माननीय सदस्यहरु प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु उठ्नु भयो कि विषय छ कि माननीय श्री मानबहादुर विश्वकर्मा समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, दक्षिण अफ्रिका में जब रंगभेद नीति विरुद्ध आंदोलन चलिराखे थियो त्यस बेला सन् 1965 में आंदोलन को क्रम में भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो। त्यस घटनापछि संयुक्त राष्ट्र संघले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्र संघको उक्त घोषणा मान्ने एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21 मा सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ। जाजरकोटमा का नवराज बिका र रुकुमकी मल्ल थर्की केटीको 1.5 वर्ष देखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखे त्यहाँ मौजूद छ। केटी नवराज थर भएको घर नवराजका घरमा 3-4 दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण अन्तर्जातीयताका कारण केटी पछले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पछबाट थोरै आऊ र बेलुका आऊ भन्न चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्यूमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पछका मान्छेहरूले चाहिँ कोदालो बन्चरो हँसिया आदि लिएर तिनलाई घेरे र तिनी छ तिनीहरूलाई घेरेर पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटनापछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनको पोस्टमार्टम गर्दा पोटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्यता हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्र संघको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दाको चाहिँ निन्दा गर्दै संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाहरूमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा
संसदीय समिति तत्काल गठन होस् यही माग हामी राख्छ र यदि चाहिँ तत्काल गठन भएन भने यो भन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस् यति नै भन्न म चाहन्छु हस् धन्यवाद माननीय श्री टेक बहादुर बस्नेत समय 3 मिनट